इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चौतर्फी आलोचनापछि अर्थमन्त्री शर्माले दिए राजीनामा। प्रमुख प्रतिपक्ष सहितको 11 सदस्यीय संसदीय छानबिन समिति गठन। प्रतिनिधि सभा र प्रदेशसभा चुनाव मङ्सिर 2 गते गर्न निर्वाचन आयोगको सुझाव। चुनावका लागि 10 अर्ब रुपैयाँ उपलब्ध गराउन माग। संघीयता कार्यान्वयनमा सरकार गैर जिम्मेवार भएको संसदीय समितिको ठहर। आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे कार्ययोजना अलपत्र। खुल्ला कारागार अवधारणा कार्यान्वयन गर्न सर्वोच्च अदालतले दिएको आदेशप्रति सरकारको अठ्यारी। सरकारी अधिकारी भन्छन् चाँडै कार्यान्वयनमा आउने गरी काम हुँदैछ। एकपछि अर्को गर्दै बेलायतमा 6 मन्त्रीले दिए राजीनामा। प्रधानमन्त्री बोरिस नेतृत्वको सरकार सङ्कटमा। र नेपालले दोस्रो एक दिवसीय अभ्यास खेलमा आज क्यानाडासँग खेल्दै लेग 2 को त्रिकोणात्मक सिरिज अघि सुखद नतिजा ल्याउने नेपालको योजना। इमेज न्यूज अब विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष छानबिन समिति बनाए लगत्तै अर्थमन्त्री शर्माले राजीनामा दिनुभएको हो। आज प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै अर्थमन्त्री शर्माले संसदीय छानबिन समितिलाई काम गर्न मार्ग प्रशस्त गरेको भन्दै राजीनामा दिएको घोषणा गर्नुभयो। संसद बैठकमा राजीनामा घोषणा गर्दै अर्थमन्त्री शर्माले आफूप्रति राजनीतिक पूर्वाग्रह साधिएको दावी गर्नुभयो। बजेट निर्माणमा स्थापित मान्यता अनुसार तोकिएका व्यक्ति मात्र संलग्न गराएको जिकिर गर्दै शर्माले मन्त्रालयको सीसीटीभी बारे आफूलाई थाहा नभएको जिकिर गर्नुभयो। निरन्तर सङ्घर्षबाट अगाडि बढिरहेको एउटा व्यक्तिमाथि अनावश्यक झुट्टा लान्छनाहरू आरोपहरू जो लगाइएको छ त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु, खारेज गर्दछु। छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ। मेरो पूर्ण सहयोग हुनेछ। छानबिन समितिलाई म सहयोग गर्नेछु र यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय, तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। करको दरमा हेरफेर गर्ने विषयमा नीतिगत निर्देशन मात्रै दिएको भन्दै मन्त्री शर्माले एउटा मात्रै नभएर हजारौं छानबिनका लागि तयार रहेको बताउनुभयो।
बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य मान्यता, मेरो नैतिकता, मेरो राष्ट्रप्रतिको, जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि डगमगिन दिएको छैन र दिँदैन, भोलि पनि दिँदैन। म हजारौँ छानबिनको लागि तयार छु, एउटा छानबिन होइन, हजारौँ छानबिनको लागि म तयार छु। अनि छानबिन गरियोस्, एउटा संसदीय छानबिन मात्रै होइन, सबै छानबिनको लागि म तयार छु। शर्मामाथि बजेट घोषणाको अघिल्लो रात जेठ 14 गते अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेको छ। साथै अनधिकृत व्यक्ति प्रवेश गरेको प्रमाणका रूपमा रहेको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मन्त्रालयका उच्च अधिकारीकै मिलिमतोमा डिलिट गराइएको समेत आरोप लागेको छ। यसअघि अर्थमन्त्री शर्मामाथि विदेशबाट अवैध ढङ्गले आएको रकम खुला गरिदिन अनधिकृत निर्देशन दिएको र उक्त निर्देशन अस्वीकार गर्दा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रतिशोधपूर्ण कारबाही गरेको आरोप समेत लागेको थियो। गभर्नर अधिकारीमाथि कारबाही गर्ने निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको थियो। यसैबीच प्रतिनिधि सभाले अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न संसदीय विशेष समिति गठन गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अर्थमन्त्री शर्माले अनधिकृत व्यक्ति प्रवेश गराएको र करको दर हेरफेर गरेको विषय छानबिनका लागि 11 सदस्यीय संसदीय विशेष समिति गठन गरेको हो। समितिमा नेकपा एमालेबाट 4 जना, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबाट 2 जना र नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीबाट 1 जना सांसद रहनु भएको छ। संसदीय समितिमा रहनुभएका सांसदहरूमा नेकपा एमालेको तर्फबाट खगुराज अधिकारी, प्रदीप गेवाली, भानुभक्त ढकाल र विमला विक रहेका छन्। नेपाली कङ्ग्रेसको तर्फबाट पुष्पा भुसाल र सीताराम महतो, माओवादी केन्द्रबाट देव गुरुङ र शक्ति बस्नेत रहनु भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीको तर्फबाट सरला कुमारी यादव, जनता समाजवादीको तर्फबाट सुरेन्द्र यादव र लोकतान्त्रिक समाजवादीको तर्फबाट लक्ष्मण लाल कर्ण संसदीय विशेष समितिमा रहनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय विशेष समिति गठन गरेको जानकारी दिनुभयो। समितिलाई सभामुख सापकोटाले आर्थिक विधेयकमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा सत्य तथ्य छानबिन गरी सभामा प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम देहायको संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावली सहित प्रस्ताव गर्दछु। समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनेछन्: माननीय श्री खगराज अधिकारी, मान्य श्री देवप्रसाद गुरुङ, मान्य श्री पुष्पा भुसाल गौतम, मान्य श्री प्रदीप कुमार गेवाली, मान्य श्री भानुभक्त ढकाल, मान्य श्री विमला विक, माननीय श्री लक्ष्मणलाल कर्ण, मान्य श्री शक्तिबहादुर बस्नेत, माननीय श्री सरला कुमारी यादव, मान्य श्री सीताराम महतो, मान्य श्री सुरेन्द्र प्रसाद यादव। समितिले बजेटमा करका दर हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय छानबिन गरी 10 भित्र प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नुपर्नेछ। समिति गठन अघि सभामुख अग्निप्रसाद सापकोटाले एमाले, कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायत राजनीतिक दलका सचेतकहरूसँग छलफल गर्नुभएको थियो। तर दलहरूबीच सहमति जुट्न नसक्दा 11 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजे सारिएको थियो। 2 बजे सारिएको प्रतिनिधि सभा को बैठक अपराह्न 4 बजे मात्र बसेको थियो। बजेटमा करका दर हेरफेर गर्ने क्रममा संसदमा बजेट प्रस्तुत गर्ने
अघिल्लो दिन जेठ 14 गते अर्थमन्त्री शर्माले अनधिकृत तथा व्यापारीका प्रतिनिधि राखेको आरोप लागेको छ। सोही विषयलाई लिएर संसद र सडकमा प्रमुख प्रतिपक्षी एमाले अर्थमन्त्रीको राजीनामा र संसदीय छानबिनको माग उठाउँदै आएको थियो। उक्त दिनको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज डिलिट गरिएको भन्ने सूचना आएपछि सत्तारूढ दल कांग्रेसका सांसदहरूले पनि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन हुनुपर्ने माग गरेका थिए। विपक्षी दल, नागरिक समाजका अगुवा र आफ्नै पार्टीभित्रबाट अर्थमन्त्रीको राजीनामा माग हुन थालेपछि मंगलबार राति प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 2 गते शुक्रबार एकै चरणमा गर्न सरकारलाई सुझाव दिएको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटार पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न सुझाव दिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानुनले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको छ। आयोगले 2074 सालको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी मङ्सिर 22 गते पूरा हुने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुने भन्ने स्पष्ट कानुनी व्यवस्था नभएको, प्रत्येक सदस्यको निर्वाचित मितिलाई गणना गर्दा फरक मिति मान्नुपर्ने देखिएको भन्दै आयोगले पहिलो निर्वाचित मितिलाई आधार मानी पदावधि गणना गर्नु व्यावहारिक र निर्विवाद हुने बताएको छ। आयोगले 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनको अनुभवका आधारमा एकै चरणमा निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। निर्वाचन आयोगले विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने भए साउन मसान्तभित्र आयोगलाई उपलब्ध गराउन सरकारसँग आग्रह गरेको छ। यसैबीच निर्वाचन आयोगले यस वर्ष प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न 10 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। यसअघि 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 7 अर्ब 80 करोड रुपैयाँ खर्च लागेकोमा हाल तलब भत्ता, मतदाता, मतदान केन्द्रको सङ्ख्या र निर्वाचन सामग्रीको मूल्य वृद्धि लगायतका कारण बढी खर्च लाग्ने अनुमान गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि तय भएको बैठक भोलि बिहान 11 बजे बस्ने गरी सारिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्डको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेपछि हिजो प्रचण्डले जवाफ दिने कार्यक्रम थियो, तर पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समिति लगायत पार्टी संरचनाको विषयमा छलफल गर्न बैठक स्थगित गरिएको हो। यसअघि हिजो बसेको बैठकले पार्टीको पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारीको प्रस्ताव ल्याउने जिम्मा अध्यक्ष दाहाललाई दिएको थियो। केन्द्रीय कमिटी बैठक स्थगित गरेर दाहाल निवास खुमलटारमा पूर्व स्थायी कमिटी र इन्चार्जहरूको बैठक बसेको थियो। माओवादीमा 15 सदस्यीय पदाधिकारीको व्यवस्था भए पनि आकाङ्क्षी धेरै हुँदा पद तथा जिम्मेवारी बाँडफाँड हुन सकेको छैन। पार्टी महासचिवका लागि जनार्दन शर्मा र वर्षमान पुनबीच कडा टक्कर देखिएको छ। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको मार्गदर्शन अनुसार नहिँडेको भन्दै असन्तुष्टि जनाएको हो। 4 वर्ष अघि आफै बनाएको संघीयता सम्बन्धी 29 बुँदे कार्ययोजना कार्यान्वयनमा सरकार जिम्मेवार नभएको पाइएको समिति संयोजक खिमलाल देवकोटाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेको संघीयता सम्बन्धी कार्यक्रम समितिले पटक पटक निर्देशन दिँदा कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। सम्बन्धी स्थानीय सेवा व्यवस्थापनको कानुन बनाउने भनेर त बैठकले निर्णय गरेको छ। अनि त्यो हामीले त्यही भन्यौँ, हामीले सङ्कल्प प्रस्तावमा नि राख्यौँ। त्यो 29 बुँदे संहिता रोड म्याप काम गर भनेर हामीले त्यो हाम्रो एउटा बुन्दा त्यो पनि छ नि। ल हेर्नुहोस् त, अनि तपाईँले राष्ट्रिय समन्वय परिषदको बैठक राख्नुपर्छ भनेर त्यो कानुनले लेखेको छ, अनि बैठकै नराख्ने सरकारले हो। अनि
अन्तर सरकारी वित्त परिषद भन्ने कानुन अन्तर सरकारी वित्त व्यवस्थापन त्यहाँ वित्त सम्बन्धी समस्या स्थानीय र प्रदेश सङ्घको वित्त सम्बन्धी समस्या समाधान गरेर यो हामीले भनिदिनु पर्ने हो। त्यसकारण हामीले अलिकति के भन्छ नि चिमुटेको छौँ क्या सरकारलाई। समितिले अन्तर सरकारी वित्त परिषद बैठक नबसेर सरकारले सङ्घ प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनका विषयमा आवश्यक व्यवस्था गर्न नसकेको, स्थानीय तहमा निजामती कर्मचारी व्यवस्थापनको काम अघि बढाउन नचाहेको, सङ्घ प्रदेश र स्थानीय तहमा संविधान र कानुन विपरीत जथाभावे बजेट विनियोजन गरेको भन्दै तत्काल सच्याउन सरकारलाई आग्रह गरेको छ। समितिका संयोजक देवकोटाले स्थानीय तहका वाडाहरूमा सचिवको व्यवस्था अझै गर्न नसकेको भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश पोखेको छ। जेलमा रहेका आफ्ना कार्यकर्ता छुटाउन बारम्बार सरकारलाई दबाब दिँदै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव न्यायाधीशमाथि अशोभनीय गाली गलौजमा उत्रनु भएको छ। देश बेच्न पाइँदैन भनेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता विरुद्ध लडाईँ लडेर जेल परेका आफ्ना पार्टीका कार्यकर्तालाई 10 लाखसम्म धरौटी माग्ने न्यायाधीशलाई घिसार्नुपर्ने उहाँको तर्क छ। आज काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले देश बचाउन लडाईँ लडेका आफ्ना कार्यकर्तालाई रिहाई गर्न यति धेरै धरौटी माग गर्ने न्यायाधीश को हुन् भन्दै प्रश्न गर्नुभयो। 5 लाख यो न्यायाधीश को हो? यो यिनको त घर घर थुतेर कुट्नुपर्छ कि यिनलाई। कुरा के हो भने हेर्नु यहाँ एउटा साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरौटी माग्ने हो? कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त? एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरौटी माग्ने हो हैन? नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर भिडाइदिने हो? यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन्। महासचिव विप्लवले एमसीसी संसदबाट पारित भए पनि त्यसलाई कार्यान्वयन हुन नदिने अडान समेत दोहोर्याउनु भयो। क्रान्ति गर्न डराएकाहरूले मात्रै आफ्नो पार्टी छाडेको उहाँको दाबी छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने विषयमा सहमति जुटेको बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जन्मसिद्धका सन्तानलाई संविधानले व्यवस्था गरे अनुसार कानुन बनाएर नागरिकता दिन सरकार तयार भएको बताउनु भएको हो। उहाँले संसदमा रहेको पुरानो नागरिकता विधेयक फिर्ता गरेर नयाँ विधेयक लगेर पारित गर्न सरकार सहमत भएको बताउनु भयो। गरिसकेका छ, क्याबिनेटबाट हिजो नै गर्यो, भोलिको कार्यसूचीमा आउँछ भनेर के अरे गृहमन्त्रीले भन्दै थियो। अहिले भोलिको कार्यसूचीमा आउँछ यो फिर्ता गर्ने भने, अनि फेरि अर्को नयाँ विधेयक पनि आउँछ भनेर भन्दैछ। संसदमा छिट्टै नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउन गृहमन्त्री बालकृष्ण खाँडले प्रतिबद्धता जनाएको उहाँको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनु भएको छ। आज मन्त्रालयमा पोखरा पर्यटन बस पार्क महानगरपालिकालाई हस्तान्तरण कार्यक्रममा उहाँले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाल्ने बताउनु भयो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउने काम तीव्र रूपमा अघि बढाइने बताउनु भयो। 18 रोपनी क्षेत्रफलमा फैलिएको पर्यटन बस पार्क करिब 8 करोडको लगानीमा निर्माण सम्पन्न भएर आजबाट त्यसको स्वामित्व महानगरमा आएको उहाँको भनाइ छ। मेयर आचार्यले पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासका लागि ठूलो योगदान पुर्याउने दावी समेत गर्नु भएको थियो। राज्य मन्त्री उमेश श्रेष्ठले राज्य सञ्चालन प्रणालीको कमजोरीले राष्ट्रिय गौरवका आयोजना समयमै नसकिएको दावी गर्नु भएको छ। आज बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राज्य मन्त्री श्रेष्ठले राज्यको नीति नियमन प्रणालीको कमजोरीले समयमै काम नसकिने गरेको बताउनु भयो। प्रधानमन्त्री कार्यालयमा सीसीटीभी जडान गरेर कार्य प्रगतिको विवरणका बारेमा निहाल्न आवश्यक रहेको राज्य मन्त्री श्रेष्ठको भनाइ थियो।
राज्यमन्त्री श्रेष्ठले समयमै काम सक्ने विषयमा कर्मचारीहरूको सरुवा पनि बाधक बन्ने गरेको भन्दै यसको सहजीकरणमा देश र समृद्ध बनाउन सरकार लागि परेको बताउनुभयो। ऐनले नै व्यवस्था गरेको खुला कारागारको अवधारणा कार्यान्वयन गर्न सरकारलाई सर्वोच्च अदालतले गरेको आदेश सरकारले नै बेवास्ता गरेको छ। सर्वोच्चले एक साताभित्र कार्यान्वयनमा ल्याउन गरेको आदेश 2 वर्ष बितिसक्दा सरकारको गृह मन्त्रालय र कारागार व्यवस्थापन विभाग अझै कार्यविधि निर्माण भइरहेको बहाना गर्छ। 2077 वैशाख 17 गते न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले खुला कारागारको अवधारणा कार्यान्वयन गर्न आदेश गर्यो। इजलासले ऐन निर्माणको लामो समयसम्म ऐनमा भएका व्यवस्थाको पूर्ण कार्यान्वयन नभएको भन्दै सो व्यवस्था कार्यान्वयनको सूचना 1 साताभित्र राजपत्रमा प्रकाशन गर्न आदेश गर्यो। तर आदेश भएको 2 वर्ष बितिसक्दा पनि राजपत्रमा सूचना प्रकाशन भएको छैन। अदालतका आदेश स्वयं सरकारका मन्त्रालय, विभाग र कार्यालयहरूले कार्यान्वयन नै गर्दैनन्। 2074 सालमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 जारी भयो। यस ऐन कार्यान्वयनको लागि 2075 सालमा नै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी नियमावली समेत बनिसकेको छ। तर कानून कार्यान्वयनमा भने गृह मन्त्रालयले विलम्ब गरिरहेको छ। कैद अवधिको 2/3 भुक्तान गरिसकेको र राम्रो आचरण भएका कैदीलाई कारागार प्रमुखको सिफारिसमा सम्बन्धित जिल्ला अदालतको न्यायाधीशले खुला कारागारमा राख्ने आदेश गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयनको लागि गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागले कार्यविधि तयार गरिरहेको भन्दै चाँडै खुला कारागार सञ्चालनमा आउने दाबी विभागको छ। खुला कारागारको अवधारणा चाहिँ अहिले फौजदारी संहितामा नै संहिताबद्ध छ र त्यही हिसाबले चाहिँ त्यहाँ चाहिँ कार्यविधि बनाएर कार्यान्वयन गरिने नेपाल सरकारले चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर अनि चाहिँ कार्यान्वयन लगिने भन्ने व्यवस्था भयो अनुरूप चाहिँ कार्यविधि अहिले बन्दैछ। गृह मन्त्रालयमा करिब अन्तिम चरणमा छ। हामीले पाइलट फेजको रूपमा चाहिँ खुला कारागार सञ्चालनमा ल्याउनलाई बाँकी गनापुर भन्ने ठाउँमा सानो स्केलमा चाहिँ कारागार भवन निर्माण पनि गरिसकेका छौँ र यता कार्यविधि फाइनल हुने बित्तिकै हाम्रो त्यो खुला कारागार सञ्चालनमा विभागले बाँकेको गनापुरमा खुला कारागार तयार गरिसकेको छ। यस्तै नुवाकोटमा 7000 बढी कैदीबन्दी राख्न सक्ने क्षमताको खुला कारागार निर्माणाधीन अवस्थामा छ। देशमा रहेका 74 वटा कारागारको 2/3 कारागार जीर्ण अवस्थामा रहेको र हरेक कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी राख्नु परेको बाध्यात्मक अवस्था रहेको स्वयं विभाग नै बताउँछ। तर सरकारले कारागारको व्यवस्थित सुधार गर्ने प्रयोजनका लागि सर्वोच्चले गरेका आदेश कार्यान्वयनमा भने व्यवस्था गर्दै आएको छ। ऐन र नियमावली बनिसके पनि सरकारले राजपत्रमा सूचना प्रकाशन गरे मात्र लागू हुने भएकाले राजपत्रमा सूचना प्रकाशनमा सरकार मौन बसेकोले कार्यान्वयनमा आउन सकेको छैन। ऐन कानुनले व्यवस्था गरेको तर नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेको दिनदेखि वा गरेको मिति तोकेपछि लागू हुने भन्ने खालको चाहिँ प्रोभिजन चाहिँ हाम्रो ऐन नियमहरूमा छ कारागार व्यवस्थापन सम्बन्धी। त्यसकारण त्यो नेपाल सरकारले सूचना प्रकाशित नगरेको कारण यो लागू नभएको हो। अन्तर्राष्ट्रिय मुलुकमा खुला कारागारको व्यवस्था भए पनि नेपालको लागि यो नयाँ अवधारणा भएको भन्दै कार्यान्वयनमा समय लागेको दाबी विभागको छ। अब यो हामीलाई नयाँ अवधारणा हो। खुला कारागारको अवधारणा भनेको अन्तर्राष्ट्रिय अभ्यास प्रयोग भए तापनि हाम्रो हकमा यो नयाँ अभ्यास हो। यसका लागि केही सिकाइहरू हुन्छन्, केही अध्ययनहरू गर्नुपर्ने हुन्छ, संरचना बनाउनु पर्ने हुन्छ, कार्यविधि बनाउनु पर्ने हुन्छ, कस्ता खालका कैदीहरूलाई चाहिँ यो सुविधा प्रदान गर्ने, कसलाई नगर्ने, कसरी गर्ने, कति चाहिँ कैद भुक्तानी गरिसकेकाहरूलाई गर्ने भने चाहिँ अलि मतलब धेरै विषयवस्तुहरू हुन्छन् यसमा। त्यही भएकोले पनि कार्यविधि बन्नलाई अलिकति टाइम लागेको हो। सर्वोच्च अदालतले खुला कारागार मात्र नभई ऐनले व्यवस्था गरेको कैदीबन्दीलाई सुधार गृह र पुनर्स्थापना केन्द्रमा पठाउन सकिने, प्यारोलमा राख्न सकिने, सामाजिकीकरण गराउनु पर्ने,
प्रोबेसन वा प्यारोल अधिकृत तोक्ने लगायतका व्यवस्था पनि कार्यान्वयन गर्न आदेश गरेको थियो। तर सरकारको कैदीबन्दीको हकमा भएका कुनै पनि आदेश कार्यान्वयन गर्न तत्परता छैन। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मीरा बस्नेत, काठमाडौँ। केही दिन अघि कृषि मन्त्री नियुक्त मृगेन्द्र कुमार सिंह यादवको नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनु भट्टराईले चुनाव हारेको व्यक्तिलाई मन्त्री नियुक्त गर्नु संविधानको मर्म र भावना विपरीत भएको भन्दै नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गर्नु भएको हो। उक्त रिटको सुनवाईको लागि भोलि पेशी तोकिएको छ। मन्त्री यादव विरुद्धको रिट निवेदनमा यादवलाई मन्त्री नियुक्ति गर्दा प्रयोग गरिएको संविधानको धाराले निजलाई मन्त्री हुनबाट रोक लगाइएको उल्लेख गर्दै संवैधानिक व्यवस्था विपरीत नियुक्ति गरिएकाले पदबाट बर्खास्त गर्न परमादेश माग गरिएको हो। यस्तै रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म सिंहलाई मन्त्री परिषदमा रही कुनै पनि काम नगराउन अन्तरिम आदेश पनि माग गरिएको छ। इमेज न्यूजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। नेपालमा 2 जनामा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 फेला पर्यो। कोरोना संक्रमितको संख्या दिनहुँ उकालो लाग्दै। पटक पटक जिल्लामै राहदानी उपलब्ध गराउने सरकारी आश्वासनपछि पनि केन्द्रमा घटेन भिड। सेवाग्राही र विभागको एकअर्कामाथि आरोप प्रत्यारोप। र मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण नगर्न ब्रोकर एसोसिएसनको माग। अटोमोबाइल्स व्यवसायलाई राहत हुने मौद्रिक नीति ल्याउन नाडाको सुझाव। अब बाँकी न्युज। नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको जिन सिक्वेन्सिङ मार्फत परीक्षण गर्दा 2वटा नमुनामा कोरोनाको BA.5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित केसको नमुना केन्द्रीय डायग्नोस्टिक प्रयोगशाला र बेलिया नाकाबाट प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भारत र नेपालको सीमानाका तथा प्रयोगशालाबाट आएका 32वटा नमुनालाई जिन सिक्वेन्सिङ गरिएको थियो, जसमध्ये 2वटामा BA.5, अर्को 2मा BA.1 र बाँकी 28वटामा BA.2 पुष्टि भएको जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा संक्रमण देखिएको हो, जसमध्ये 1549 जनाको PCR परीक्षण गर्दा 90 र 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यससँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 471 पुगेको छ। सरकारले जति राहदानी लिन सहज भएको दाबी गर्छ, राहदानी विभागमा युवाहरूको भिड उति बाक्लो देखिन्छ। 15 दिनभित्र फारम भरेकै ठाउँमा राहदानी दिने सरकारी उर्दीपछि पनि भात न पानी भएर एका बिहानैदेखि भिड लाग्ने क्रम झन्झन बढ्दो छ। दैनिक 6500 राहदानी बाँड्दा पनि छोप लाग्न सकेको छैन। एक रिपोर्ट। पासपोर्ट लिन जिल्लाबाट आएका युवाहरूको भिड हो यो। श्रम गर्न विदेशिने युवा, छोराछोरी भेट्न जाने अभिभावकदेखि पढ्न विदेश जाने किशोर किशोरीको भिडभाड थामिन सक्नु छ। सरकार आश्वासन दिन नछोड्ने, सेवाग्राही लाइन नबसी चित्त नबुझाउने यो क्रम वर्षौंदेखि लुकामारी चल्दै आएको छ। भिडभाड कम गर्न विभागले टोकन प्रणाली, भौचर वितरण र कागजात रुजु गर्नेदेखि पासपोर्ट बनाउने प्रक्रियासम्म सहज बनाएको दावी गर्छ। तर समस्या ज्यूका त्यौं छ। आवश्यक परे पनि नपरे पनि पासपोर्ट बनाउने क्रम बढ्दा समस्या थपिएको विभागको तर्क छ। पासपोर्ट भनेको चाहिँ इसेन्सियल कमोडिटी जस्तो भयो हैन, घरको सबै मेम्बरले बनाइराख्नुपर्छ, बनाउनुपर्छ, इमर्जेन्सी नभए नि बनाउनुपर्छ भन्ने भयो। अथवा पासपोर्टको म्याद सक्यो, ल अब बनाइहाल्नुपर्छ, बनाएन भने फाइन चल्छ लाग्छ भन्ने त्यस्तो होइन कि। पासपोर्ट भने जतिखेर आवश्यक हुन्छ नि, जब आफ्नो प्लान गरिन्छ नि, ल म अब यो फलान ठाउँमा जाँदैछु, यो गर्दैछु भने चाहिँ त्यसको
केही समय अगाडि गर्ने हो कि। विभागले बनाएको नियममा चल्दा पनि यो नियम सार्थक नरहेको सेवाग्राहीहरूको तर्क छ। उनीहरू व्यवहारिक नियम नबनाउँदा झन मारमा परेको गुनासो गर्छन्। के को लागि दियो त्यो टोकन? खास त यो टोकनको अर्थ नै भएन कि। त्यही भएर हामीले चाहिँ कतिपय कुराहरू चाहिँ यो योजना ल्याउँछ तर लागू हुँदैन कि। त्यही भएर चाहिँ हामीले दुःख पाइरहेछ। नारायण हिटीमा गयो यस्तै लाइन 3 दिनसम्म लाइन बसेर राष्ट्रिय परिचय पत्र बनाइयो, फेरि यहाँ आउँदा यस्तै छ। सिस्टम बाहिर भनिन्छ तर सिस्टम कुन सिस्टम हो हामीले बुझ्न सकेका छैनौँ। 12 बजेको टाइम भनेपछि अब टाइमले मिलाउन पर्ने हो नि त। केही छैन, 2 बजिसक्यो। म्याम यस्तो छ, हाम्रो नेपालमा कस्तो छ भने अब सरकारी सर्भिसहरू हुन्छ नि, गभर्मेन्ट सर्भिसहरू चाहिँ एकदम पुवर छ क्या। हरेक ठाउँमा यहाँ राहत दिने विभागमा मात्र होइन, हरेक ठाउँमा एकदम पुवर छ। त्यसको लागि चाहिँ अब गभर्मेन्ट सिस्टमदेखि नै अलिकति व्यवस्थापन गर्नुपर्छ। अब हामीले गर्दा नै देश चल्यो, अब हाम्रो रेमिटेन्स हाम्रो ट्याक्सले होइन, तर हाम्रो सर्भिस त अब राम्रो तरिकाले दिनु पऱ्यो नि। पहिला चोटि चाहिँ यो अनलाइन पत्र बिगारिदिनु भयो होइन, अहिले फेरि फाइन तिर्ने भन्नुभयो, फेरि फाइन तिरेछु। 4 चोटि भइसक्यो आएको, 4 चोटिसम्म पनि पुरा बनेको छैन। टोकन दियो, टोकनको लाइन भयो है, भाउचर दियो, भाउचरको लाइन भयो, अब पासपोर्ट फोटो खिच्यो, फोटोको लाइन भयो होइन। अब हरेकमा लाइनको लाइन त्यहीमाथि केही मिलेको पनि छैन है सिस्टमहरू। त्यो अलिकति सिस्टममा चाहिँ अलिकति विचार गर्नु पर्यो भन्न चाहन्छु। संघीयता शासन व्यवस्थाको चुरो घर घरमा जनताले सरकारी सेवा पाउनु हो। आफ्नो समस्या लिएर जिल्लामा जाँदा जिल्लाका निकायले केन्द्रमै जान प्रोत्साहित गर्ने गरेको सेवाग्राहीहरू बताउँछन्। जिल्लामा कुरा गरेको अनि त्यसले भन्छ 15 दिन लाग्छ, त्यसले अर्जेन्टले भन्छ अनि छिटो बनाएर लिएर आउनु भनेको, त्यही भएर अनि हतार गरेर। दैनिक 6500 पासपोर्ट वितरण गर्दै आएको विभागले सेवाग्राहीको सहजताको लागि हरेक सेवाग्राहीलाई छुट्टा छुट्टै समय तोकेर दिने गरेको पाइएको छ। तर उनीहरू भने समय अगावै लाइन बस्ने गरेकोले सेवाग्राहीले नै समस्या थपेको विभागको ठहर छ। 9 बजेदेखि फारम बुझ्न सुरु गर्छ भने त्यो 10 बजे टाइम दिएको मान्छे 9 बजे आए त भइगयो नि। 10 बजे टाइम दिएको मान्छे 9 बजे आउनुभयो भने उहाँको काम 10 बजे सकिसक्छ के। तर के हुन्छ तपाईँको उहाँहरू 7 बजे आउने हो, 10 बजेको, 11 बजेको, 12 बजे अनि 4 बजेका पनि बिहान 7 बजे आउने। उहाँहरूको बुझाइ कस्तो छ नि, होइन त्यहाँ गएर यसो लाइन बस्दै गर्ने अहिले नै पालो आइहाल्छ कि भन्ने, त्यस्तो हुन्न के। नेपालमा ई पासपोर्टको अवधारणा अन्तर्गत राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भएकोले राष्ट्रिय परिचय पत्रमा आफ्नो नाम दर्ता हुने बित्तिकै पासपोर्ट बनाउनेको भिड पछिल्लो समय अत्यधिक बढेको छ। टन्टलापुर घाम दर्के झरीसँगै पाइला पाइलामा लाइन बस्ने नियति बिहोरेका सेवाग्राहीहरूको यो अवस्थामा कहिले सुधार आउला। इमेज न्यूजका लागि सहकर्मी भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले नेपाली भाषा विकृत बन्नुमा सरकार दोषी रहेको बताउनु भएको छ। भाषामा विकृति फैलिनुमा सञ्चार माध्यम दोषी देखाइए पनि उनीहरूलाई दिशा निर्देश गर्न नसक्नु सरकारको कमजोरी रहेको उहाँको भनाइ छ। उहाँले आम सञ्चार माध्यममा अङ्ग्रेजीमा शीर्षक राख्ने प्रवृत्ति बढ्दै जानु दुःखद रहेको बताउनुभयो। अध्यक्ष अवस्थीले अङ्ग्रेजी भाषालाई नेपालको संविधानले नचिनेको भन्दै अनावश्यक भन्दा बढी स्थान दिइने गरेको बताउनुभयो। भाषा एउटाको विकल्पमा अर्को नआउने भन्दै उहाँले नेपाली भाषालाई एउटै र शुद्ध बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले आयातित भाषाका कारण नेपाली भाषा ओझेलमा परिरहेको बताउनुभयो। बाजुराको बुढीगङ्गा नगरपालिकामा भोलि हुने स्थानीय निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्था कडा पारिएको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले बताउनुभयो। उहाँले मतदान स्थल र मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट वरिष्ठ अधिकृतको कमान्डमा पर्याप्त सुरक्षाकर्मी परिचालन गरेको बताउनुभयो। पश्चिम नवलपरासीमा सीमा नाकाबाट नेपालतर्फ चिनीको तस्करी बढेको छ। विगत केही दिनदेखि तस्करी मौलाए पनि नियन्त्रणका लागि प्रहरीले बेवास्ता गरेको स्थानीयको आरोप छ। सीमा क्षेत्रमा प्रहरीका युनिटहरू तैनात भए पनि तस्कर मार्फत सहज रूपमा भित्रिने गरेको छ। भन्सार छलेर भारतबाट दैनिक 10 देखि 12 ट्रक चितवन, हेटौडा, पोखरा लगायतका प्रमुख सहरहरूमा जाने गरेको बताइएको छ। रातको समयमा मात्र नभई दिउँसै पनि चिनीको तस्करी हुने गरेको स्थानीय बताउँछन्। सीमा नाका हुँदै भित्रने तस्करीको चिनी पश्चिम नवलपरासी प्रहरीले बरामद गर्न
वास्ता नगरेपछि पूर्वी नवलपरासीको प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। ट्रकमा लैजाँदै गरेको चिनी प्रहरीले बरामद गरिरहेको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम चरणको काम थाल्ने तयारी भएको छ। अन्वेषणको लागि ड्रिलिङ गर्ने स्थान छनौट गर्न एक चिनिया प्राविधिक टोली नेपाल आएको छ। कोभिड-19 महामारीका कारण चीन सरकारले विदेश भ्रमणमा गरेको कडाईको कारण चिनिया प्राविधिक नेपाल आउन सकेका थिएनन्। खानी तथा भूगर्भ विभागको सूचना अधिकारी नारायण बास्कोटाले ड्रिलिङको काम अघि बढाउने स्थानको पहिचान गर्न चिनिया प्राविधिक टोली दैलेख पुगेको बताउनु भयो। विभागको पेट्रोलियम अन्वेषण शाखाका प्राविधिक पनि दैलेखमा छन्। 2077 चैत 19 मा चिनिया प्राविधिक तथा विज्ञ टोली आउने तय भएको थियो, तर कोरोना महामारीका कारण चिनिया टोली नेपाल फर्किन सकेन। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने र त्यहाँको परम्परागत सांस्कृतिक सम्पदा संरक्षण गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पदम सुन्दर जोशीले लेखेको हिती प्रणाली पुस्तक लोकार्पण समारोहमा उहाँले ललितपुरका हितीहरू पुनरुत्थान गर्ने संकल्प दोहोर्याउनु भयो। यो पुस्तक उपत्यकाको प्राचीन हिती प्रणालीमाथि लेखिएको बृहत पुस्तक हो, जसमा उपत्यकाको पानी व्यवस्थापन सम्बन्धी इतिहास, वर्तमान र भविष्यको विषय उल्लेख गरिएको छ। अब पालो बिजनेस न्यूजको। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। उत्तम सिमेन्ट सर्वोत्तम मजबूती। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनालीले मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण नगर्न सुझाव दिनुभएको छ। आगामी मौद्रिक नीतिको लागि नेपाल राष्ट्र ब्याङ्कले गरेको सुझाव सङ्कलन कार्यक्रममा बोल्दै अध्यक्ष मैनालीले शेयर बजारमा लगानी गर्ने ब्याङ्कहरूबाट लिने कर्जाले आर्थिक गतिविधिलाई चलायमान बनाउने भएकाले नेपाल राष्ट्र ब्याङ्कले शेयर कर्जामा धेरै नियन्त्रण गर्न नहुने बताउनु भयो। अध्यक्ष मैनालीले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जामा 4/12को क्याप लगाएकाले बजारमा समस्या आएको जिकिर गर्नुभयो। यस्तै नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले अटोमोबाइल्स व्यवसाय बच्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन सुझाव दिनुभयो। जहिले पनि टार्गेट चाहिँ यहिले हरेक वर्ष हाम्रो टार्गेट चाहिँ यसैमा भइरहेको छ। मानव यो अनुत्पादक भनिन्छ, विलासिताको भनिन्छ, हाम्रो सोरुमहरू हेरेर होला सायद त्यो चाहिँ त्यस्तो भनिने। नत्र अब यहाँहरूलाई फिल हुन्थ्यो होला घरबाट अफिससम्म चाहिँ हिँडेर जानु पऱ्यो भने बल्ल अटोमोबाइल चाहिन्छ कि चाहिन्न भने फिल हुन्थ्यो होला। यो हरेक उद्योगहरूलाई आज अटोमोबाइल बिना उद्योगको सामान पैठारी गर्नुहोस् या त्यहाँ त्यो र मेटेरियल ल्याउनुहोस् अटोमोबाइल नै चाहिन्छ नि त। त्यो हिसाबले कसरी अनुत्पादक हुन्छ र अब यहाँहरू अफिस जानु पर्दाखेरि या कर्मचारीहरू जहाँ पनि जानु पर्दाखेरि नै अटोमोबाइलै चाहिन्छ भनेपछि त्यो कसरी विलासिताको हुन्छ। तर क्याटेगोरीमा चाहिँ हाम्रो सधैँ त्यो अटोमोबाइल त्यसरी पर्ने गरिरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो कारोबारको दिन आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 13.33 अङ्कले बढेर 2043.92 बिन्दुमा पुगेर बन्द भयो। हिजो 46.08 अङ्कले घटेर 2030.59 बिन्दुमा पुगेर बन्द भएको थियो। आज सेयर बजार बढे पनि कारोबार रकम भने घटेको छ। आज नेप्सेमा 2 अर्ब 17 करोड 76 लाख रुपियाँ कारोबारको भएको एक्सचेन्जले जनाएको छ। हिजो नेप्सेमा 2 अर्ब 96 करोड 84 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आजको कारोबारमा 3वटा समूह गिरावट आउँदा बाँकी सबै समूहमा हरियाली छाएको छ। चिनिया कम्पनी क्विङलङ युनाइटेड अटोमोबाइल लिमिटेडले उत्पादन गर्ने विद्युतीय सवारी साधनको नेपाली बजारमा बिक्री सुरु भएको छ। आन्तरिक हवाई
उडानको भाडा फेरि बढेको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाएर 190 रुपैयाँ पुर्याएपछि वायु सेवा सञ्चालक सङ्घ नेपालले भाडा बढाएको हो। बढेको भाडा भोलिदेखि लागू हुनेछ। सबैभन्दा धेरै धनगढीको भाडा 220 रुपैयाँले बढेर अधिकतम 17,025 रुपैयाँ पुगेको छ। यस्तै नेपालगञ्जको 13,980, सुर्खेतको 14,995, भद्रपुरको 12,955 र विराटनगरको भाडा 10,025 रुपैयाँ पुगेको छ। सबैभन्दा कम सिमराको भाडा 45 रुपैयाँले बढेर अधिकतम भाडा 4,250 पुगेको छ। चिनिया कम्पनी किङ लङ युनाइटेड अटोमोटिभ लिमिटेडले उत्पादन गर्ने विद्युतीय सवारी साधनको नेपाली बजारमा बिक्री सुरु भएको छ। सन् 1988मा स्थापना भएको किङ लङ सार्वजनिक यातायातका साधनहरूको रूपमा प्रयोग हुने बस उत्पादनतर्फ चीनको सर्वाधिक ठुलो उत्पादनको रूपमा परिचित छ। नेपाली बजारमा श्री इको भिजनरी प्रणालीले किङ लङलाई भित्र्याएको हो। 100 किलोमिटर प्रति घण्टाको उच्चतम रफ्तारमा गुड्न सक्ने माइक्रो बसमा 50 किलोवाट आवरको ब्याट्री जडान गरिएको छ। एकपटकको फुल चार्जमा 250 किलोमिटर चलाउन सकिने यो माइक्रो बस फास्ट चार्जिङका माध्यमबाट 1 घण्टामा 80% चार्ज गर्न मिल्ने नेपालस्थित आधिकारिक विक्रेताको भनाइ छ। पर्यटक बस, स्कुल बस, कार्यालयका कर्मचारीहरूको सटलसँगै यात्रुवाहक बसका रूपमा सञ्चालन गर्न सक्ने विक्रेताको भनाइ छ। यस्ता विद्युतीय माइक्रो बसको प्रयोगले देशको आर्थिक तथा पर्यावरणीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने श्री इको भिजनरी प्रणालीका अध्यक्ष उमेश श्रेष्ठको भनाइ छ। बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। युक्रेनको दोनेत्स्क क्षेत्रमा रुसको भीषण बमबारी, शहर छाडेर सुरक्षित स्थानमा जान जनतालाई गभर्नरको सुझाव। र युरो कप महिला फुटबल आजबाट इङ्ल्यान्डमा सुरु हुँदै उद्घाटन खेलमा आयोजक इङ्ल्यान्डसँग अस्ट्रिया भिड्ने। अब स्पोर्ट्स न्यूज। नेपालले दोस्रो एक दिवसीय अभ्यास खेलमा आज क्यानाडासँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 बजेबाट क्यानाडाको किङस्टीमा रहेको मेपल लिफ क्रिकेट मैदानमा सुरु हुनेछ। पहिलो खेल वर्षाको कारण मङ्गलबार राति रद्द भएको थियो। क्यानाडा भ्रमणमा यो खेल नेपालको अन्तिम हुनेछ। नेपाल क्यानाडामाथि शानदार जितका साथ आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज खेल्न स्कटल्यान्ड जाने सोचमा छ। नेपालले सुरुवाती 2 अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई 69 रन र 55 रनले हराएको थियो। क्यानाडाको वातावरण र स्कटल्यान्डको मिल्दोजुल्दो छ। विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीच त्रिकोणात्मक ओडिआई सिरिज हुनेछ। नेपाललाई आगामी वर्ष हुने एक दिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न र ओडिआई मान्यतालाई निरन्तरता दिन बाँकी खेलमा जित निकाल्नुपर्ने हुन्छ। नेपाल 16 खेलमा 7मा जित, 8मा हार र 1 खेल टाइका साथ 15 अङ्क जोड्दै 5औं स्थानमा छ। नेपाललाई सिधै विश्वकप ग्लोबल छनौट खेल्न शीर्ष 3मा पुग्नुपर्नेछ। युरोकप महिला फुटबल च्याम्पियनसिप आजबाट इङ्ल्यान्डमा सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज नेपाली आयोजक इङ्ल्यान्डले अस्ट्रियाको सामना गर्नेछ। यसपटकको युरोकप महिला फुटबल ऐतिहासिक हुने आयोजकको दावी छ। आयोजकका अनुसार यस संस्करणको युरोकपको लागि 5 लाखभन्दा बढी टिकट बिकिसकेको छ। यो सङ्ख्या सन् 2017मा नेदरल्यान्ड्समा भएको युरोकपको दर्शक सङ्ख्याभन्दा झन्डै दोब्बर हो। 31 जुलाईमा हुने फाइनल खेलको सबै टिकट बिक्री भइसकेको बताइएको छ। युरोकप फुटबलमा यसपटक 16 टोली सहभागी छन्। समूह एमा आयोजक इङ्ल्यान्डसँगै अस्ट्रिया, नर्वे र नर्दर्न आयरल्यान्ड,
समूह बीमा जर्मनी, डेनमार्क र स्पेन र फिनल्यान्ड, समूह सीमा नेदरल्यान्ड, स्विडेन, स्विजरल्यान्ड र पोर्चुगल तथा समूह डीमा फ्रान्स, इटली, बेल्जियम र आइसल्यान्ड रहेका छन्। युरोकप महिला फुटबलमा 8 उपाधि सहित जर्मनी अहिले समूहको सबैभन्दा सफल टोली हो। नर्वेले 2 पटक उपाधि जितेको छ भने स्विडेन र नेदरल्यान्ड्सले 1-1 पटक उपाधि उचालेका छन्। चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित भएको छ। यद्यपि नेपालले सहभागिता जनाउने 23 खेलमध्येको महिला फुटबल टोलीले दशरथ रङ्गशालामा अभ्यास गरिरहेको छ। आगामी भदौमा घरेलु मैदानमा हुने महिला 7 च्याम्पियनसिपमा जित निकाल्ने लक्ष्यसहित महिला टोली अभ्यासमा तल्लिन्छ। चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको मिति तय भइसकेको प्रतियोगिता कोरोनाको कारण अनिश्चितकालका लागि स्थगित भए पनि पदकको आशामा नेपालले तयारीलाई निरन्तरता दिएको छ। विगतका संस्करणमा सहभागितामा सीमित हुँदै आएको नेपाल पदकमुखी हुँदै तयारी थालेको छ। त्यसका लागि राष्ट्रिय महिला फुटबलले दशरथ रङ्गशालामा तयारीलाई तीव्रता दिएको छ। पहिलो पटक महिला टोली सम्हालेका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले महिला टोलीलाई दैनिक 2 घण्टा अभ्यास गराइरहेका छन्। को तयारीको स्वरूप अहिले जुन लामो समय भए पनि तयारी गर्ने मौका पायौँ। लगभग विगत 3 हप्ताभन्दा बढी भयो ट्रेनिङ गरेको, 1 महिना जति हुन लाग्यो। त्यो अनुसारमा जुन फर्स्ट विकको जुन फेजमा भन्दा अहिले धेरै नै इम्प्रुभमेन्ट देखेको छ। यो बीचमा महिला साप च्याम्पियनसिप नेपालमा आयोजना हुने निश्चित भइसकेको छ। भदौमा हुने सो प्रतियोगितामा पनि नेपाल जितको खोजीमा छ। अभ्यासको क्रममा नेपाली टोलीकी भरपर्दो खेलाडी तथा अघिल्लो खेलमा कप्तानको भूमिका निर्वाह गरेकी रेणुका नगरकोटी चोटग्रस्त हुँदै उपचारमा छिन्। उनको घाँटी मुनिको बायाँ हड्डी फ्र्याक्चर भएको छ। यसअघि स्ट्राइकर सावित्रा भण्डारी घुँडाको चोटका कारण मैदान बाहिर रहँदा नेपालले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेको थिएन। मुख्य प्रशिक्षक महर्जनले रेणुका जस्तो महत्वपूर्ण खेलाडी गुमाउनु पर्दा निकै दुःख लागेको बताए। रेणुका नगरकोटी जस्तो अहिलेको मैले हेर्दाखेरि अब प्रिभियस क्याप्टेन पनि हो, वान अफ द बेस्ट टेक्निकल पर्सन पनि हो, टेक्निक नलेज पनि हो, डिसिप्लिन, डेडिकेटेड, सबभन्दा पर्फेक्ट प्लेयर हो। अब त्यो प्लेयर नेपालमा गुमाउनु पर्दाको पीडा नेपाली फुटबल जगतमा नै एकदमै दुःखद घटना हो। किनभने त्यो प्लेयर एकजना नहुनु भनेको अरू 2-3 जनाको प्लेयरको काम एक्लैले गर्न सक्थ्यो। रेणुकाले घरेलु मैदानमा भदौ 13 देखि 25 गतेसम्म आयोजना हुन लागेको साप च्याम्पियनसिप गुमाउने निश्चित भएको छ भने एसियाली खेलकुद अझै अनिश्चित छ। नेपाली महिला टोली विगतको नतिजामा सुधार ल्याउने लक्ष्यका साथ कडा मेहनत गरिरहेको हो। साथै टोली धेरै भन्दा धेरै प्रतियोगितामा अनुभव लिएर अन्तर्राष्ट्रिय सहभागितामा पदक ल्याउने योजनामा छ। त्यसका लागि सम्बन्धित निकायले पहल गर्न उत्तिकै आवश्यक छ। इमेज न्यूजका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट। अब वेदर अपडेट। अन्त्यमा हेडलाइन्स फेरि एकपटक। चौतर्फी आलोचनापछि अर्थमन्त्री शर्माले दियो राजीनामा। प्रमुख प्रतिपक्ष सहितको 11 सदस्यीय संसदीय छानबिन समिति गठन।
प्रतिनिधि सभा र प्रदेशसभा चुनाव मङ्सिर 2 गते गर्न निर्वाचन आयोगको सुझाव। चुनावका लागि 10 अर्ब रुपैयाँ उपलब्ध गराउन माग। संघीयता कार्यान्वयनमा सरकार गैर जिम्मेवार भएको संसदीय समितिको ठहर। आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे कार्य योजना अलपत्र। खुल्ला कारागार अवधारणा कार्यान्वयन गर्न सर्वोच्च अदालतले दिएको आदेशप्रति सरकारको अठ्याली। सरकारी अधिकारी भन्छन् चाँडै कार्यान्वयनमा आउने गरी काम हुँदैछ। एकपछि अर्को गर्दै बेलायतमा 6 मन्त्रीले दिए राजीनामा। प्रधानमन्त्री बोरिस नेतृत्वको सरकार सङ्कटमा। र नेपालले दोस्रो एकदिवसीय अभ्यास खेलमा आज क्यानाडासँग खेल्दै लेग 2 को त्रिकोणात्मक सिरिज अघि सुखद नतिजा ल्याउने नेपालको योजना। इमेज न्युज सकियो। तपाईँ हामीलाई इमेज खबर.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते।